थिचौं एस्ट्रिक 1415 एन्टीमा एस्ट्रिक 1415 भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै भोइस प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न थिचौं एस्ट्रिक 1415 नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर 1 मा भएका विभिन्न गतिविधिहरू लिएर हामी प्रदेश नम्बर 1 डायरीमा उपस्थित हुने गर्छौं। प्रदेश नम्बर 1 सरकारको सहयोगमा तयार पारिएको यस कार्यक्रममा हामीले प्रदेश नम्बर 1 मा भएका आर्थिक, राजनैतिक, स्वास्थ्य, शिक्षा, पर्यटन, विकास, निर्माण लगायतका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौं। साथै कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश नम्बर 1 ले गरेका विभिन्न गतिविधिहरूलाई पनि हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। अब आजका प्रस्तुतिहरू। कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारका लागि प्रदेश सरकारले विराटनगरमा 1000 शय्याको आइसोलेसन वार्ड थप्ने निर्णय गरेको छ। प्रदेश स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले यथाशीघ्र आइसोलेसन निर्माण गर्न विभागीय मन्त्रालयलाई निर्देशन पनि दिएको छ। मुख्यमन्त्री शेरधन राईले स्थानीय तह र निजी क्षेत्रको साझेदारी र समन्वयमा आइसोलेसन निर्माण गर्न निर्देशन दिनुभएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसैगरी बैठकले प्रदेशभित्र लकडाउन, निषेधाज्ञा र कर्फ्यू क्रमशः हटाउँदै लैजान, संक्रमण देखिएको क्षेत्रलाई सील गरी संक्रमणलाई विस्तार हुन नदिन तथा कोरोना नियन्त्रण, रोकथाम र उपचारका लागि प्रदेश सरकार, स्थानीय तह र स्थानीय प्रशासन बीच समन्वय गर्न पनि निर्देशन दिएको छ। प्रदेश स्तरीय CCMC को बैठकले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि विशेष सचेतना अभियान 2077 लाई स्वीकृत गरी सामाजिक विकास मन्त्रालयलाई सञ्चालनको जिम्मेवारी प्रदान गर्ने निर्णय पनि गरेको छ। सो अभियान पहिलो चरणमा झापा, मोरङ र सुनसरीमा सञ्चालन गरिने जनाइएको छ। प्रदेश सरकारले स्थानीय स्तरमै आइसोलेसन वार्ड निर्माण गर्ने निर्णय गरेसँगै झापामा पालिका स्तरमै आइसोलेसन केन्द्रहरू निर्माण गरिन थालिएका छन्। लक्षण देखिएका बिरामीलाई आइसोलेसन केन्द्रमा राख्ने र गम्भीर बिरामीलाई मात्रै कोभिड अस्पतालमा उपचार गरिनेछ। झापामा कोरोना संक्रमितहरूलाई राखेर उपचार गर्न 75 शय्याको उपचार केन्द्र सञ्चालनमा आएको छ। जिल्लामा कोरोना संक्रमितहरूको संख्या दिनहुँ बढ्दै गएपछि लक्षण देखिएका संक्रमितहरूलाई उपचार गर्न प्रदेश सरकारको सहयोगमा मेची अस्पतालको नवनिर्मित भवनमा कोभिड उपचार केन्द्र सञ्चालनमा ल्याइएको हो। प्रदेश सरकारले कोरोना संक्रमितहरूको उपचार गर्न स्थानीय स्तरमा आइसोलेसन बेडको संख्या बढाउने निर्णय गरेसँगै जिल्ला विपद व्यवस्थापन समिति झापाले प्रत्येक पालिकाहरूलाई 25 बेड क्षमताको आइसोलेसन निर्माण गर्न निर्देशन गरेको छ। मेची नगरपालिकाले 25 बेडको आइसोलेसन निर्माण गरी सञ्चालन गरेसँगै बिर्तामोड, कन्काई, अर्जुनधारा लगायतका पालिकाहरूले पनि 25 बेड क्षमताको आइसोलेसन सेन्टर धमाधम निर्माण गरिरहेका छन्। कोरोना संक्रमित भएका तर लक्षण नदेखिएका बिरामीहरूलाई पालिकाहरूले निर्माण गरेको आइसोलेसनमा राखिने स्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चमलगाईले बताउनु भएको छ। 5 जना 10 जना राख्ने त अहिले नै 15 वटा पालिकाले रेडी गरिसक्नु भयो। अब 25 बेडकै आइसोलेसन चाहिँ स्पेसल आइसोलेसन, जसमा चाहिँ एसिम्प्टोमेटिक बिरामीहरू जसलाई लक्षण चिन्ह देखिएको छैन त्यस्तो किसिमका बिरामीहरूलाई राख्ने गरेको 25 बेडको आइसोलेसनको निर्माणको क्रममा रहेको छ। कोरोना उपचारको थप व्यवस्थापन गर्न विभिन्न जिल्लाहरूमा PCR मेसिनहरू थप गर्ने र भेन्टिलेटर सहितको ICU बेडको विस्तार गरिने प्रदेश नम्बर 1 का सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले बताउनुभयो। आइसोलेसन बेडहरूको संख्या चाहिँ बढाउने र अहिले पनि परीक्षणलाई बढीभन्दा बढी फराकिलो ढङ्गले लाने, अहिले धनकुटा र उसमा उदयपुरमा, अब बीपीमा पनि बीचमा थप भयो एउटा मेसिन,
यसरी चाहिँ अगाडि बढिरहेको छ। आइसियु वार्डहरू पनि हामीले विस्तार गरिरहेका छौँ। कोशी कोभिड अस्पतालमा पनि आइसियु बेड सँगसँगै भेन्टिलेटरहरूको सङ्ख्या पनि बढाउने। भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। कृषि र पशुपालनमा आबद्ध इलामका किसानलाई कृषि ज्ञान केन्द्रले प्राविधिक सेवा र प्रविधि हस्तान्तरण गर्ने गरेको छ। प्रदेश सरकारको सहयोगमा कृषि ज्ञान केन्द्रले इलामका ग्रामीण क्षेत्रमा माटो परीक्षणसँगै प्रविधि हस्तान्तरण कार्यक्रम गरेपछि कृषकहरू उत्साहित भएका छन्। परम्परागत रूपमा कृषि पेसा गर्दै आएका किसानलाई व्यावसायीकरण गर्न कृषि ज्ञान केन्द्र इलामले कृषि प्रविधि हस्तान्तरण र माटो परीक्षणको कामलाई तीव्रता दिएको छ। माटोमा हाल्नुपर्ने मलको मात्रा थाहा पाउन र किसानलाई सचेतना जगाउन प्रदेश सरकारको कृषि ज्ञान केन्द्र इलामबाट माटो परीक्षण हुँदै आएको हो। माटो परीक्षणले स्वस्थ माटो बनाउन मद्दत गर्छ र गुणस्तरीय उत्पादन बढाउन सहयोग पुग्ने कृषि ज्ञान केन्द्र इलामका प्रमुख शालिग्राम भट्टराईले बताउनुभयो। माटो परीक्षणपछि कृषि बाली लगाउनु पर्ने मलको मात्राको जानकारी हुने भएकाले कृषि बाली फस्टाएर जान्छ। कृषि ज्ञान केन्द्रले समूह र सहकारीमा आबद्ध किसानलाई पशुपालन र कृषि बालीका लागि आवश्यक प्रविधि हस्तान्तरण समेत गर्दै आएको छ। पशुपालन र व्यावसायिक कृषि पेसा गर्दै आएका किसानलाई प्रविधि हस्तान्तरण कार्यक्रमले सुविधा पुगेको हो। 10 रोपनी बराबर गाई पाल्न सुरु गऱ्यौँ भने 2 रोपनीले नै 3 रोपनीले नै घाँसले चाहिँ त्यति नै गाई पाल्न सकिने रहेछ। यसबाट चाहिँ बाख्रालाई, विशेष गरी बाख्रालाई डाक्ले घाँसहरू डाक्ला खुवाउनको लागि हो। अब यसबाट घाँसभन्दा पनि डाक्लाहरू दिन सकिँदो रहेछ। कृषि ज्ञान केन्द्रबाट गत आर्थिक वर्षमा चुलाचुली र देउमाई नगरपालिकामा माटो परीक्षण गरिएको थियो। माटो परीक्षणसँगै पशुपालन गर्दै आएका किसानलाई घाँसको बिउ र घाँस काट्ने च्याप कटर पनि अनुदानमा प्रदान गरिँदै आएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 इलाम। तपाईँ हाम्रो सचेतता। कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
धनकुटाका कृषकहरू परम्परागत खेतीभन्दा व्यावसायिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। प्रविधियुक्त व्यावसायिक किवी खेती गर्न सुरु गरेका महालक्ष्मी गाउँपालिकाका युवाहरूले प्रदेश सरकारबाट आवश्यक सहयोग र कार्यक्रमको अपेक्षा गरेका छन्। वैदेशिक रोजगारीको लामो अनुभव बटुलेका रामकाजी रोगु र दशकौंसम्म पेशा र व्यावसायिक सिप हस्तान्तरणको अभियान चलाइसकेका दुर्गामणि पौडेलले संयुक्त रूपमा महालक्ष्मी 2 को तोरीबारीमा किवी खेतीको व्यावसायिक सुरुवात गरेका हुन्। साझेदारीमा सञ्चालित धनकुटा एग्रो कम्पनी मार्फत युवा उद्यमी रोगु र पौडेलले 100 रोपनी भन्दा बढी जमिनमा मोन्टी र एलिसन जातका 1000 बढी किवीका बिरुवा हुर्काएका छन्। जमिन, बिरुवा, प्रविधि र किवी खेतीका लागि अन्य सहयोगी पूर्वाधार तयारीका लागि उनीहरूले यो ठाउँमा 1 करोड रुपैयाँ भन्दा बढी रकम खर्च गरिसकेका छन्। धनकुटा एग्रो कम्पनीका अध्यक्ष दुर्गामणि पौडेल कुरा हिसाब गर्दाखेरि प्रति बोट हामीले उत्पादनको क्रमसम्म पुग्दाखेरि प्रति बोट 10,000 चाहिँ मिनिमम चाहिँ खर्च हुने देखिया छ। 100 रोपनीबाट सुरु गरिएको खेती केही वर्षभित्रै विस्तार गरी 700 रोपनी क्षेत्रफल पुर्याउने लक्ष्य उनीहरूको छ। अहिले यो फार्ममा खेती र पूर्वाधार निर्माणका लागि दैनिक 25 जनाले रोजगारी पाएका छन्। समुद्री सतहबाट झण्डै 1900 मिटरको उचाइमा रहेको यो स्थान असिना र तुषारो प्रभावित क्षेत्र मानिन्छ। असिनाको प्रकोपबाट बिरुवा र फललाई बचाउन नेट जाली सहितको ट्रेडर्स आवश्यक पर्छ। तर यो प्रविधि महँगो पर्ने हुँदा सबै किसानको पहुँचमा छैन। प्रविधिमा सहयोग गर्दै आएका सरकारी र गैर सरकारी निकायले यस्ता अत्यावश्यक पक्षमा सहयोग उपलब्ध गराउनुपर्ने उनीहरूको भनाइ छ। धनकुटा एग्रो कम्पनीका सञ्चालक रामकाजी रोगु सरदरमा 4000 देखि 4500 पर्यो भने यहाँ एभरेजमा हाम्रो 1000 बिरुवा छन्। 1000 बिरुवालाई प्रत्येकलाई एउटा ट्रस्ट दिँदाखेरि हाम्रो 40-45 लाख त त्यसैमा कस्ट जान्छ। यी कुराहरूलाई चाहिँ राज्यले चाहिँ हामीलाई कसरी सपोर्ट गर्ने हो हैन। हामी त लाग्ने नै अब गर्ने नै भनेर लागेका छौँ। हामीले सक्दो त गर्ने नै हो, तर पनि राज्यले नि प्लस हामीलाई सपोर्ट गर्दैदेखि किवी फलको व्यावसायिक उत्पादन क्षेत्र र किवी स्रोत केन्द्र विकासमा जुटेका यस क्षेत्रका किसानको समस्या समाधानका लागि स्थानीय, प्रदेश र संघीय सरकारले गम्भीर हुन जरुरी देखिन्छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। प्रदेश सरकारको सहयोगमा भोजपुर नगरपालिका 8 पोखरेमा सिँचाइ आयोजना निर्माण गरिएको छ। करिब 59 लाख रुपैयाँको लागतमा सिँचाइ आयोजना निर्माण भई सिँचाइ सुविधा उपलब्ध हुने भएपछि स्थानीय बासिन्दालाई अवसर थपिएको छ। भोजपुर पोखरेका कृषकको रोपाइँ गर्ने समयमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता हटेको छ। करिब 1.5 वर्षको प्रयासपछि सिँचाइ सुविधा विस्तार भएपछि कृषकहरू खुसी भएका छन्। खार्लाटिम फोहोरा सिँचाइ आयोजनाको काम सकिएर कुलो सञ्चालन आएसँगै उनीहरूलाई सहजता भएको हो। एकदम सहज भइरहेको छ। अब पानीको चाहिँ हाम्रो एउटा अब थिएन, यहाँनिर एउटा सानो पानी परबाट छिरेर चाहिँ सबै जाने हुन्थ्यो। खेतमा ल्याइपुर्याउन गाह्रो हुन्थ्यो। आकाशबाट वर्षा भयो भने खेत रोप्न सक्छौँ बेलामा, होइन भने अब पछि कहिले आउँछ उहिले मात्रै रोप्न सक्छौँ भने अहिले हामीलाई एकदम सहज भइरहेको छ। सिँचाइ सुविधाको विस्तारका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भोजपुरको सहयोगमा करिब 725 मिटर कुलो निर्माण भएको छ, जसमध्ये 500 मिटर कुलो पक्की ढलान छ। यसबाट करिब 22 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको आयोजनाले जनाएको छ। एकदमै खुसी भइरहेको छ, किनभने पहिला यहाँ धेरै उसमा खेतमा पानी लगाउन अनि तरकारी खेतीको लागि चाहिँ पानीको समस्या थियो। अहिले चाहिँ 22 हेक्टर जतिलाई सिँचाइ सुविधा यो निर्माण भएको छ। पानी सङ्कलन गर्नका लागि सोही योजनाको रकमबाट 12 लाख लिटरको पानी सङ्कलन पोखरी समेत निर्माण गरिएको छ। पोखरी निर्माणका लागि स्थानीय जितमाया अधिकारीले करिब 8 आना जग्गा निशुल्क दिनुभएको हो। पोखरीमा जम्मा भएको पानी प्रयोग गरेर किसानहरूले आयमूलक काम समेत गरिरहेका छन्। पानी एकदम दुःख थियो। अहिले आएर जनतालाई चाहिँ धेरै सुविधा भएको छ। तरकारी खेतीको लागि भनेको अहिले धान खेतीमै चाहिँ एकदम निड भएर अगाडि बढिरहेछ। सिँचाइ कुलो सञ्चालनमा आएसँगै कृषकको खेतीको बेलामा भोग्नु परेको समस्या हटेको स्थानीयले बताएका छन्। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। प्रदेश सरकारको सहयोगमा 5 थरको सुन्दर तिम्बु पोखरी पुग्ने पर्यटकीय सडक निर्माण भइरहेको छ। सडक निर्माणपछि पैदल 10 दिन लाग्ने बाटो अब एकै दिनमा पुग्न सकिनेछ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा भौतिक पूर्वाधार विकास कार्यालय 5 थरबाट तिम्बु पोखरी क्षेत्र पुग्ने सडक निर्माणको काम हुँदैछ। गत वर्ष 80 लाखबाट 2 किलोमिटर सडक निर्माण गरिएको छ। नेपालको 100 गन्तव्य स्थलमा पर्ने तिम्बु पोखरी पुग्न करिब 50 किलोमिटर पर्यटकीय सडक बनाउन लागि हो। यस स्थानमा सडक बने पर्यटकहरूलाई आवाजावतमा सहज हुने गरी बजेट विनियोजन गरेको 1 नम्बर प्रदेशका वन, वातावरण, उद्योग तथा पर्यटन समिति सभापति सीता थेबीले बताउनुभयो। 100 गन्तव्य मध्येको 1 गन्तव्यको
क्षेत्रको चाहिँ विकास गर्नको निम्ति यो बाटो निर्माण गरिएको छ। यहाँबाट चाहिँ सुदूरपूर्वको समग्र पर्यटकीय क्षेत्रहरूलाई समेट्न सकिन्छ भन्ने हाम्रो प्रदेश सरकारको मुख्य उद्देश्य छ। याङ्गर गाउँपालिका 2 नम्बर वडाको फलैचा स्थित पुष्पलाल मध्यपाडी लोकमार्ग सडकको गुरुजुरेबाट सडक निर्माण हुँदैछ। पर्यटकीय सडक निर्माणले यस भेगका सर्वसाधारण पर्यटक तथा धर्मावलम्बीहरूलाई सहज हुनेछ। सडक बनी 7-10 दिन लाग्ने तिम्बु पोखरी 1 दिनमा यात्रा गर्न सकिने अपेक्षा गरेका छन्। बाटोको निर्माण कार्य जारी रहेको छ। अहिले करोड 10 लाख विनियोजन भएको छ। त्यसले गर्दा पनि केही त्यहाँ चाहिँ अहिले लगभग जुन अप्ठ्यारो मेजर भिर काटेर फलेकेको आसपास पुग्न सकिन्छ होला। यसै आर्थिक वर्षमा 1 करोड बजेट विनियोजन गरी सडक विस्तारको काम हुनेछ। बस्तीविहीन यस भेगमा छिटपुट गोठहरू मात्र छन्। भारतीय सीमासँग जोडिएको मानव बस्ती नहुँदा बहुमूल्य जडीबुटी र दुर्लभ वन्यजन्तु चोरी निकासी गरी भारततर्फ लैजाने गरेका छन्। सडक बनेसँगै चोरी निकासी अन्त्य हुने आशा गरिएको छ। विजय बदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर। तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
धनकुटामा विद्युत लोड सेडिङको समस्या अझै पनि हटेको छैन। लोड सेडिङका कारण दैनिक जनजीवन मात्रै होइन उद्योग व्यवसायमा समेत असर परेकाले संघीय प्रदेश र स्थानीय सरकारलाई चासो दिनका लागि स्थानीयहरूले दबाब दिन थालेका छन्। लोड सेडिङ मुक्त नेपाल भनेर घोषणा भएको लामो समय भएको भए पनि धनकुटामा भने यो अभियानले सार्थकता पाउन सकेको छैन। धनकुटामा छिनछिनमा बत्ती जाने तथा बिग्रिएपछि बनाउन धेरै समय लाग्ने गरेको छ। नियमित विद्युत नआउँदा व्यवसाय सञ्चालन गर्न समस्या भएको फर्निचर व्यवसायी कृष्ण मल्लको भनाइ छ। अब 1 घण्टा बत्ती जाने बित्तिकै 600 जनाले काम रोकिसके पछाडि त्यतै घाटा। धनकुटामा करिब 29,000 घरधुरीले बिजुली प्रयोग गर्दै आएका छन्, तर कसैले पनि ढुक्कले बिजुली प्रयोग गर्न पाएका छैनन्। विद्युतमा बढ्दो समस्याका कारण बालबालिकालाई अनलाइन कक्षा लिन समस्या भएको अभिभावकको गुनासो छ। हजारौँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पठन पाठनबाट रोकिनु परेको छ। त्यो अवस्थामा चाहिँ अहिले अनलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा लगायत अन्य माध्यमबाट चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। त्यो शिक्षा चाहिँ विद्युतकै माध्यमबाट हुन्छ, तर अहिले त्यो चाहिँ बाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ। विद्युत नियमित नहुनुमा पुराना पोल जीर्ण भएर सामान्य हावामा क्षति हुनु र धरानबाट धनकुटासम्म आउने लाइन जङ्गलको बीचबाट भएकाले बिग्रिहाले पत्ता लगाउने समस्या हुने गरेको छ। कर्मचारी थोरै भएकाले पनि समस्या आउने बित्तिकै समाधान गर्न नसकेको नेपाल विद्युत प्राधिकरण धनकुटाका प्रमुख दीपक सापकोटा बताउनुहुन्छ। 1100 पोलहरू फेर्नुपर्नेमा 450 मात्रै फेरिएका छन्। अब फेरिएका ठाउँमा त केही सुधार अलिक हुन्छ, तर बाँकी रहेको 600-700 पोलहरू फेरि पनि बदली गर्नुपर्छ। धनकुटामा विद्युत नियमित हुन नसक्नुको मुख्य कारण जीर्ण पोलमा आउने समस्या नै हो। यसले विद्युत अनियमितता मात्र भएको छैन, जोखिम समेत उत्तिकै बढाएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा। ग्रामीण स्तरका खेलहरू मात्रै हुने झापाका खेल मैदानलाई प्रदेश सरकारको सहयोगमा स्तर उन्नति गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रङ्गशाला निर्माण गर्न थालिएको छ। पछिल्लो समय पुराना खेल मैदानको स्तर उन्नतिमा प्रदेश सरकारले निकै चासो पनि दिन थालेको छ। झापाको दमक नगरपालिकामा प्रदेश सरकारको सहयोगमा रङ्गशाला निर्माण थालिएको छ। 2 आर्थिक वर्षमा प्रदेश सरकारको 31 लाख र नगरको 44 लाख बजेटमा पुरानो चुलाचुली ग्रामीण खेल मैदानलाई रङ्गशालामा रूपान्तरण गर्ने कार्य थालिएको दमक नगरपालिका वडा नम्बर 3 का अध्यक्ष नवीन बरालले बताउनुभयो। नगर स्तरीय रङ्गशालाको रूपमा यसलाई निर्माण हामी अगाडि बढाइरहेका छौँ र यसले यो भनेको चाहिँ हामी जब स्थानीय जनप्रतिनिधि आइसके पछाडि हामीले पटक पटक गरेर चाहिँ नगरपालिका वडाको र प्रदेश सरकार मार्फतबाट गरेर हामीले अहिलेसम्म 59 लाख बराबरको चाहिँ यहाँ काम गरिसकेका छौँ। यस्तै यता झापाको शिव शताक्षी नगरपालिकाले दुधे खेल मैदानलाई प्रदेश स्तरीय रङ्गशालामा रूपान्तरण गर्न 1 करोड 20 लाख रुपियाँ खर्च गरिसकेको छ। पहिलो चरणमा 3 वटै सरकारको बजेटमा 16 बिघा जमिन वाल कम्पाउन्ड गरिएको सो नगरपालिकाका प्रमुख चन्द्रकुमार शर्माले बताउनुभयो। सबै खेलकुदका विधाहरूलाई सञ्चालन गर्ने गरेको चाहिँ दुधे रङ्गशालाको रूपमा हामीले विकास गरेका छौँ। त्यो 15-16 बिघा जमिनलाई वाल कम्पाउन्ड लगाइसकिएको छ। खेल मैदानको विकास हुन थालेपछि नगरदेखि अन्तर्राष्ट्रिय स्तरको खेल समेत हुन थालेका छन्। सानो खेल मैदानलाई ठूलो क्षेत्रमा विस्तार गरी रङ्गशाला निर्माण गर्ने कार्यले खेलाडीदेखि स्थानीय बासिन्दामा समेत विकासको आशा फलाएको छ। 3 नम्बर कोदाई कुमार गिरी उहाँले जहिले सिकाइरहनु भएको छ, धेरै राम्रो छ पहिलेभन्दा। रङ्गशाला बन्यो, बाहिरी जस विदेशी अन्तर्राष्ट्रिय खेलहरू बन्यो भने यो ठाउँ सँगसँगै यहाँको बासिन्दाहरूको लागि पनि धेरै राम्रो होला भन्ने आशा छ। संघीयता कार्यान्वयनसँगै सरकारले एक स्थानीय त एक खेल मैदानको अवधारणा अघि सारेको छ। यसका लागि झापामा पछिल्लो समय प्रदेश तथा स्थानीय सरकारको सहयोगमा धमाधम खेल मैदानको स्तर उन्नतिका कार्यहरू भइरहेका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। हवस् त प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।